ਕਿੰਨੇ ਰਫਾ ਹੈ ਅੱਛਾ ਅਗਰ ਛੋੜੋ ਨਾ ਉਹ जिम्मेवारी सरकार को दिनु पर्ने न्याय सरकारले हो हामीले अहिलेसम्म निर्मलाको न्याय मिलेको छैन सरकारले अब त सञ्चार माध्यमलाई पनि बाहिर यो समाचार नप्रसारण गर्नु पर्यो निर्मलाको भन्ने हत्यारा दिने हो कि उसको समाचार दिनेलाई पनि बन्द गराउने आखिर यो के षड्यन्त्र हो सरकारको हामी यो घोर भर्सना गर्न चाहन्छौँ यो यो कुराको हाम्रो छोरीको समाचार प्रसारण गर्न नपाइन्नलाई मेरो छोरी हत्यारी हो मेरो छोरीले दुःख पीडा पाएर मरेकी छैन हाम्रो छोरीको समाचार नै ऊ नगरिदिनुको लागि त्यतिसम्म हामीले कसले के मागेका थियौँ र हामीले त न्याय मात्र मागेको हो न्यायको लागि मात्रै आवाज उठाएको कुनै सरकारसँग हाम्रो कुनै जाति दुश्मनी त केही छैन छोरीको न्यायको लागि हामीले आवाजै नउठाउनु पाइने भएपछि न्याय दिइदेऊ न फाँसी त्यो हत्यारालाई पक्रिदिएपछि हामी किन आवाज उठाउँछौँ किन हामी यहाँ धरनामा बस्छौँ किन जनतालाई यति दुःख भइरहेको छ सबै आफ्नो घर छोडी आफ्ना बालबच्चा छोडी दिदीबहिनीहरूले सबले आमा बुवाले सबले हामीलाई भाइ बहिनीले साथ दिइराख्नु भएको छ आफ्नो घरद्वार त्यागेर आफ्नो व्यापार व्यवसाय छोडेर पनि हामीलाई यो धरनामा रात दिन साथ दिइराख्नु भएको छ भने सबलाई यति दुःख किन दिने सरकारले एउटा हत्यारा त खोजिदिनु भनेका छौँ नि त्यो हत्यारा खोजिदिएपछि त हामी अहिले यो त्रिपालबाट उठिहाल्छौँ नि हामीलाई कुनै सोख छ र यो मङ्सिरको महिनाको शीतलहरमा यहाँ हामीलाई रात दिन यो यहाँ बसेर हाम्रो खुन जाम भइसकेको छ हात खुट्टाको भनेपछि यति गर्दा पनि दया नदेखाएर देखाउने सरकारले समाचार दिन बन्द गराइदियो भन्ने चाहिँ आदेश दिए दुई चार नेताहरू आउँछन् दुई फोटो खिच्छन् जान्छन् त्यहाँपछि केही प्रतिक्रियै छैन हामीलाई न्याय दिलाइदिनु पऱ्यो हामी गइहाल्छौँ यहाँनिरबाट धेरै पीडा के भन्न चाहन्छु भनेदेखि अहिलेको के अरे राजनीति नेतृत्व पक्ष अथवा राज्य सञ्चालन गर्ने पक्ष भनौँ सरकार बहिरो अन्धो मात्रै होइन अपराधी पनि र निरङ्कुश हो निरङ्कुश र अब एकजना 13 वर्षको बालिकाको के अरे बलात्कार गरेर हत्या गरिन्छ अब 3 महिना 3.5 महिना भइसक्यो चार महिना भइसक्यो र चाहिँ महेन्द्रनगरवासी मात्रै होइन नेपालको सबै नागरिकहरू चाहिँ नि सबै नागरिकहरूले आवाज उठाइरहेका छन् सबै नागरिक यसो के अरे न्यायको पक्षमा छन् हुनुपर्छ भनेर तैपनि के छ भनेदेखि उनीहरू चाहिँ राज्य पक्ष चाहिँ कानमा तेल हालेर बसेका छन् सम्भवतः के छ भने यिनीहरूले अपराधी जोगाइरहेका छन् यिनीहरूमध्येमै कोही अपराधी छ है अब त्यो नहुन सक्छ थाहा छैन तर के छ भनेदेखि अब यो सबै चाहिँ उसले चाहिँ के अरे परिवेश हेरेर चाहिँ के छ भनेदेखि यिनीहरूले अपराधी चाहिँ के छ भनेदेखि यसलाई प्रश्रय दिइरहेका छन् अपराधीलाई जोगाइरहेका छन् र अब मिडियालाई तपाईँले भनिहाल्नुभयो मैले नि हिजो पढाएको थिएँ मिडियामा सरकारी मिडियाहरूमा भनेपछि त्यो मात्रै होइन कि अर्को जुन निजी मिडियाहरूलाई पनि उनीहरूले धेरै दबाब दिएका छन् निजी क्षेत्रका मिडियाहरूलाई सरकारी मिडियालाई त पहिलेदेखि अहिलेको जुन सरकारले सुरुदेखि नै सञ्चार मन्त्रीको चाहिँ के अरे भन्नफोड गर्दै उहाँले नेपाल टेलिभिजनको एउटा कुन चाहिँ पत्रकारको प्रोग्रामै बन्द गरिदिए भने यो यस्तो चाहिँ के छ भनेदेखि नि र अहिले आएर चाहिँ उनीहरूलाई दबाब दिएर चाहिँ यो नेपाल फोनको कस्तो अचम्म छ भनेको नि कस्तो अचम्म छ मलाई लाग्छ चाहिँ यो चाहिँ त के अरे चाहिँ जस्तै निरङ्कुश शासन भएको शासन प्रणाली भएको देशमा पनि यस्तो हुन सक्दैन त्यस्तो हुँदैन केही संवेदनशीलता हुन्छ नि अलिकति पनि संवेदनशील पटक्कै संवेदनशीलता छँदै छैन अनि भनिसकेपछि संवेदनशीलता यिनीहरू बेसिकली अपराधी हो अपराधी हो निरङ्कुश मात्रै होइन अपराधी निरङ्कुश हुँदैमा अपराधी हुनुपर्ने पनि छैन होइन अनि तर के छ भनेदेखि मलाई के लाग्छ भनेदेखि देशका सबै नागरिकहरू चाहिँ यसको पक्षमा छन् कि न्याय पाउनुपर्छ पक्षमा छन् र ढिलो चाँडो न्याय दिनलाई दबाब के अरे चाहिँ नेपाली जनताले दबाब दिन्छन् र यिनीहरू बाध्य भएर गर्नुपर्ने हुन्छ त्यसपछि त्यो बेलामा यिनीहरूको के परिस्थिति हुन्छ अहिले राज्य सञ्चालन गर्ने जुन व्यक्तिहरू छन्
तिनीहरूको के अवस्था हुन्छ त्यो चाहिँ अनुमानै गर्न सकिन्छ हेर्नुहोस् भनिसकेपछि यो भनेको के भन्छ अमानवता हो होइन र प्रत्येक राज्यलाई राज्य के अरे लाज लाग्नुपर्ने राज्यको प्रधानमन्त्री अब गृहमन्त्री यो अरू मन्त्रीहरूदेखि लिएर पार्टी सबै पार्टीका नेताहरूलाई के अरे लाज लाग्नुपर्ने कुरो हो होइन र अनि त्यसपछि अनि हामी नागरिकको हैसियतले पनि प्रत्येक नागरिकले चाहिँ के छ भनेदेखि यो चाहिँ के अरे लाज मान्नुपर्ने हो शरम मान्नुपर्ने हो हामी बोल्न सकेका छैनौँ न्याय यत्रो दिन भइसक्यो त्यही पनि सरकार चुप्ला बस्दाखेरि हामीले के अरे भनिसकेपछि जुन चाहिँ कदमहरू चाल्नुपर्ने हो सायद त्यो कदम चाल्न सकेनौँ कि अनि अब हुन त जति गरे पनि हामी त अब शान्तिपूर्वक के अरे अहिलेसम्म त शान्तिपूर्वक के अरे विरोध कार्यक्रम हुन्छ अब चाहिँ के अरे भाइलेन्सहरू मन पर्दैनौँ होइन त्यस कारणले होला होइन अनि एउटा कुरो के भन्नु लातोको के अरे भूत बातले मान्दैन भनेको त्यही हो र हुन्छ यो चाहिँ न्याय उनीहरूले दिएन होइन न्याय हामी लिएर छोड्छौँ कि न्यायले लिएर छोड्छौँ होइन प्रवासमा बस्ने नेपालीहरू पनि नि अनि चाहिँ के छ भनेदेखि उद्वेलित छन् कि यो घटनाले गर्दाखेरि नि अनि भोलि बजाङ जान्छु बजाङमा मेरो स्वास्थ्य शिविर राख्नु के अरे देउलेखमा होइन अनि त्यसपछि चाहिँ अनि आज बिहान आएर यहाँ धर्नामा एकै बजे त सात दिएँ नि मैले होइन दिएर अनि त्यसपछि म अहिले फर्किन्छु उहाँहरू धनगढी फर्किन्छु अनि भोलि बिहानको बस छ अनि त्यहाँ जान्छु म अनि कुरो के छ भनेदेखि नि म यहाँ आएँ मन यहाँ नआउँदाखेरि म के अरे मेरो ऊ चाहिँ यो घटनामा चाहिँ म यिनै थिएँ मेरो आपमा चाहिँ यिनै थियो वास्तवमा भनेदेखि अनि त्यस कारणले गर्दाखेरि त्यो हो मैले अब म एउटा यो साधारण नागरिकको हैसियतले जे गर्नुपर्ने हो मैले मेरो कर्तव्य सम्झाएको छु यो प्रत्येक नागरिकको कर्तव्य हो कि प्रत्येक नागरिकको कर्तव्य हो अब चाहिँ के अरे बलात्कार गरेर हत्या गरिन्छ र सरकार के अरे मुख दर्शकको भएर बस्छ त्यो मात्रै होइन कि अपराधीलाई चाहिँ प्रश्न दिइरहेको छ यिनीहरूले अपराधी प्रश्न दिइरहेको छ अनि जसले चाहिँ के अरे मेट्यो नि प्रमाणहरू मेट्यो नि तिनीहरूलाई त जेलमा पठाउनु पर्ने होइन र अनि जेलमा जानुपर्छ तिनीहरू जेल जानुपर्छ तिनीहरूलाई फौजदारी मुद्दा लगाएको त तुरुन्तै अपराधी यो भनेर भन्छन् तिनीहरूले तर भन्नुपर्छ तिनीहरूले भन्नुपर्छ हुन्छ नि त्यो हुन्छ नि गृहमन्त्रीले केही नसोचे हुन्छ प्रधानमन्त्रीले नसोचे हुन्छ सबभन्दा के अरे चाहिँ के अरे सार्वभौम भनेको जनता हुन् कोही के अरे नेता होइन प्रधानमन्त्री होइन कोही पनि होइन संसद पनि होइन जनता हुन् जनताले जनताको आवाज हो र जनताले नै यिनीहरूले बाध्य बनाएर न्याय के अरे चाहिँ लिएर छोड्छन् मलाई त यातना नै भयो यातना होइन ठुलो मानसिक यातना होइन र भनौँ न यो जुन घटना घट्यो त्यो ठुलो मानसिक यातना हो नि अब जस्तो यातना खेपिराख्नु भएको छ उहाँहरूले अनि उहाँ मात्रै नभनौँ उहाँ परिवार सबैले तर राज्य यति संवेदनहीन छ मैले भन्छु म अपराधी हुन् कि अपराधी हुनु एउटा कुनै अहिलेको सरकार अपराधी हो हेर्नुहोस् अनि त्यो नभइसकेपछि त मान्छे त मानसिक रूपमा विचित्र भइहाल्छ नि हुँदैन शारीरिक रूपमा बिरामी हुन्छ मानसिक रूपमा विचित्र हुन्छ त्यही कारणले भएको हो यसमा यसको पूर्ण दोष राज्यको छ राज्यको अहिलेको सरकारको हो र अब अरू भन्छु नेताहरूको पनि हो कि सबै नेताहरूको हो यो उनीहरूको कर्तव्य होइन भोट माग्न आउँछन् अनि त्यसपछि चाहिँ अनि त्यो भोट लिएर गइसकेपछि निर्वाचित भएर गइसकेपछि बोल्दै नबोल्ने भनिसकेपछि अनि उनीहरूको चाहिँ त्यो दायित्व हो नि प्रेस मिट मैले चाहिँ गरिकन आएको मैले 2 गतेसम्म हेर्छु मैले पुसको 2 गतेसम्म भएन भनेदेखि म सत्याग्रह सुरु गर्छु भनेर मैले हिजो प्रेस मिट गरिसकेको छु मैले भनिसकेको छु।
अनि यहाँहरूलाई चाहिँ के अरे